यानी एक्जाम सोल्युसनको आज हामी डे 15 मा छौं। डे 15 मा आज हामी फाइनल अकाउन्टको एउटा कम्प्लिट क्वेशन भनेको ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट र ब्यालेन्स सिट, यो चारै कुरा भएको एउटा कम्प्लिट क्वेशन कम्प्लिट फर्मेट। हामीलाई एक्जाममा त चारै कुरा सोध्दैन, हामीलाई कुनै दुईटा सोध्छ, त्यो दुईटा सोध्ने यो भन्दा अगाडि हामीले डिस्कस गरिसकेका छौं। एउटा हजुरको कन्सेप्टलाई बेस गर्नलाई अझै एउटा क्वेशन कम्प्लिट क्वेशन म हजुरलाई सल्भ गरेर देखाउने छु। अब ढिला नगरिकन सुरु गरौँ क्वेशनतिरबाट। मैले क्वेशन लेखेको छु, फेरि पनि ओल्ड इज गोल्डबाट लेखेको छु। ओल्ड इज गोल्डको 2075 क्वेशन छ। 2075 सेट बी क्वेशन नम्बर 14। सेट बी क्वेशन नम्बर 14 2075 सेट बी क्वेशन नम्बर 14 छ। अब यसमा के दिएको छ, ट्रायल ब्यालेन्स अफ अ कम्पनी एज अन लास्ट इयर इज अन्डर भनेर दियो। लास्ट इयरको ट्रायल ब्यालेन्स एउटा कम्पनीको लास्ट इयरको ट्रायल ब्यालेन्स दिएको छ। ट्रायल ब्यालेन्समा पर्टिकुलर डेबिट पर्टिकुलर क्रेडिट भनेको छ। अब भित्रको आइटमहरु के छ त्यसलाई पछि हेरौँला। त्यसपछि तल एडिसनल इन्फर्मेसन दिएको छ। एडिसनल इन्फर्मेसन पछि तल रिक्वायर्डमा हामीलाई के भनेको छ, नम्बर ए मा ट्रेडिङ अकाउन्ट, नम्बर बी मा प्रॉफिट एन्ड लस अकाउन्ट, नम्बर सी मा प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट र नम्बर डी मा ब्यालेन्स सिट दिएको छ। यो 2075 सेट बी क्वेशन नम्बर 14। अब ढिला नगरिकन हामी यो क्वेशनलाई सल्भ गर्न लागौँ। फर्स्टमा हामीले प्रिपेयर गर्नुपर्छ ट्रेडिङ अकाउन्ट। फर्स्टमा ट्रेडिङ अकाउन्ट, त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट, त्यसपछि प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट, त्यसपछि ब्यालेन्स सिट। अब सुरु गरौँ। यहाँ ट्रेडिङ अकाउन्टबाट लेखौँ ट्रेडिङ अकाउन्ट अफ डट किन कसैको नाम दिएको छैन त्यही भएर डट कसैको नाम दिएको भएदेखि हामीले त्यसको नाम राख्नुपर्छ। त्यसपछि फर द इयर इन्डेड कुनै डेट दिएको छैन, डेट दिएको भए डेट राख्ने, नदिइसकेपछि फर द इयर इन्डेड डट गरेर राख्नु पर्यो। डेट दिएको भए यो डटमा डेट, नाम दिएको भए यो डटमा नाम। त्यसपछि फर्मेट यो डेबिट साइड, particulars amount, फिर यहाँ particulars amount, यो क्रेडिट साइड। अब हामीलाई के सजिलो हुन्छ भने ट्रेडिङ अकाउन्ट सुरु गर्दा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडबाट सुरु गरे भने हामीलाई सजिलो हुन्छ। किनभने ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जम्मा 3टा मात्रै आइटम जान्छ। त्यो 3टा आइटम एउटा सेल्स, त्यसमा सेल्स रिटर्न घटाउने, त्यसपछि क्लोजिङ स्टक, यही 3टा मात्रै। ल सबभन्दा पहिला यो क्वेशनमा दिएको छ सेल्स भन्दा दिएको छ 8,70,000 क्रेडिट साइडमा लेख्ने बाई सेल्स दिएको छ 8,70,000, कति छ 8,70,000 छ। अब हामीलाई सेल्स रिटर्न दिएको भएदेखि डेबिट साइडमा दिएको हुन्छ। डेबिट साइडमा सेल्स रिटर्न केही पनि दिएको छैन भनेपछि यसलाई यहाँ 8,70,000 सिधै राखे भयो। त्यसपछि नेक्स्ट अर्को आइटम भनेको क्लोजिङ स्टक हो। क्लोजिङ स्टक हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। क्लोजिङ स्टक हेरौँ। क्लोजिङ स्टक भनेको छ 65,000। क्लोजिङ स्टक 65,000 यहाँ के राखौँ बाई क्लोजिङ स्टक 65,000। जम्मा 3टा आइटम जान्छ, सेल्स रिटर्न र क्लोजिङ स्टक। अब सेल्स रिटर्न छैन भनेपछि 2टा आइटम मागिरह्यो, सेल्स र क्लोजिङ स्टक दुईटालाई राखिसक्यो। यति गरिसकेपछि ट्रेडिङ अकाउन्टको क्रेडिट साइड सक्यो। अब हामी जाउँ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा भनेको फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र लसेस पर्छ। फ्याक्ट्रीसँग रिलेटेड जुन चाहिँ प्रोडक्सनमा डाइरेक्टली इन्भल्भ हुन्छ, प्रोडक्सनमा इम्प्याक्ट पार्ने खालको एक्सपेन्सेस र लसेसलाई हामीले के गर्नुपर्छ ट्रेडिङ अकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। अब यहाँ हामीले क्वेशनले दिएको छ ओपनिङ स्टक भनेको छ, ओपनिङ स्टक यहीँ पर्छ। राखौँ अब डेबिट 2 बाट 2 ओपनिङ स्टक। ओपनिङ स्टकको भ्यालु दिएको छ हामीलाई 20,000, कति छ 20,000 20,000। त्यसपछि अर्को छ पर्चेज भनेर दिएको छ
पर्चेज रिटर्न छ भने घटाउने। पर्चेजको भ्यालु हामीलाई दिएको छ 4,30,000। अब पर्चेज रिटर्न भनेर दिएको छैन भनेपछि 4,30,000 नै भयो। 4,30,000। त्यसपछि अब अरू हेरौँ। अरू भनेको वेजेस, कस्ट्युम ड्युटी, इम्पोर्ट ड्युटी, क्यारिज इनवार्ड, यस्तो खालको आइटमहरू पर्छ। ल फर्निचर भनेको छ नेक्स्ट। फर्निचर ब्यालेन्स सिटमा पर्छ, यहाँ पर्दैन। मेसिनरी, बिल्डिङ, डेप्टर्स, यी सबै मेसिनरी, बिल्डिङ, डेप्टर्स, फर्निचर यी सबै चारैवटा आइटम ब्यालेन्स सिटमा पर्छ। ट्याक्स पेड फर लास्ट इयरको अन्तिम अघिल्लो वर्षको ट्याक्स पेड भनेको यो हामीले पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा राख्नुपर्छ। त्यसपछि क्यास भने एसेट्स हो। क्यारिज इनवार्ड भनेर दिएको छ अर्को 3,000 टु क्यारिज इनवार्ड 3,000। क्यारिज इनवार्ड 3,000। क्यारिज इनवार्ड कति छ? 3,000। क्यारिज इनवार्ड आइसक्यो। त्यसपछि वेजेस भनेर दिएको छ। अर्को के छ? वेजेस भनेर दिएको छ 25,000। वेजेस पनि यही पर्छ। टु वेजेस दिएको छ 25,000। 25,000 के छ? वेजेस छ। वेजेसको बारेमा तल एडिसनल इन्फर्मेसन केही पनि भनेको छैन। त्यसपछि स्यालेरी भनेको पिएल अकाउन्टमा पर्छ। रेन्ट पिएल अकाउन्टमा, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पिएल, सेलिङ एक्सपेन्सेस पिएल, इन्भेस्टमेन्ट ब्यालेन्स सिट, इन्ट्रेस्ट पिएल भनेपछि ट्रेडिङ अकाउन्टमा पर्ने आइटम सक्यो। यसपछि के गर्ने हामीले? दुवै साइडलाई इक्वल बनाउनु पर्छ। दुवै साइडलाई के गर्ने? इक्वल बनाउने। इक्वल हुँदैन, हामीले इक्वल बनाउनुपर्छ। त्यसको लागि के गर्ने? सबैभन्दा पहिला कुन साइडमा बढी छ त्यो हेर्ने। जस्तै 4,30,000, 20, 50, 4,50,000, 25, 75, 4,78,000। डेबिटमा 4,78,000 छ। क्रेडिटमा 8,70,000 र 65,000ले कति भयो भनेपछि क्रेडिट साइडमै बढी छ। एकचोटि क्यालकुलेसन गरेर हेरौँ। क्यालकुलेसन गर्दा 8,70,000 प्लस 65,000 गर्दाखेरि आयो 9,35,000 भनेपछि क्रेडिट साइडमा छ 9,35,000। डेबिटमा पनि हामीलाई यही अमाउन्ट चाहिन्छ 9,35,000। कति पुगेन? नपुगेको पैसालाई डेबिटमा के भन्छ? टु ग्रस प्रफिट भन्छ। नपुगेको पैसालाई ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पुगेन र थप्नु पर्यो भने ग्रस प्रफिट भन्छ। कति पुगेन भन्दाखेरि 20,000 प्लस 20,000 मा त्यसपछि 4,30,000, त्यसपछि 3,000, त्यसपछि 25,000 भनेपछि 4,57,000। कसरी यो आयो? यो 9,35,000 क्रेडिट साइडमा बढी छ। त्यो क्रेडिट साइडमा बढी भएको पैसालाई हामीले दुवै साइडमा राख्यौँ र दुवै साइडमा राखिसकेपछि डेबिट साइडमा नपुगेको पैसा भनेको यो 9,35,000बाट यो 25,000, 3,000, 4,30,000, 20,000 घटाएर हामीले निकाल्यौँ 4,57,000। यति गरिसकेपछि हाम्रो के आयो? ग्रस प्रफिट आयो। अब ग्रस प्रफिट आइसकेपछि हामी जाउँ प्रफिट एन्ड लस अकाउन्टमा। ट्रेडिङ अकाउन्ट सक्यो। ट्रेडिङ अकाउन्ट पछि हाम्रो सेकेन्डमा बनाउनु पर्ने भने के हो? प्रफिट एन्ड लस अकाउन्ट। ल यहाँ लेखौँ प्रफिट एन्ड लस अकाउन्ट अफ, यहाँ पनि डट नाम दिएको छैन। फर द इयर इन्डेड, फर द इयर इन्डेड पछि पनि डट। उसको पनि के हुन्छ? फर्मेट सेम हो। डेबिट अनि यता क्रेडिट। डेबिट र क्रेडिट। पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट माथि राखौँ। पर्टिकुलर्स अमाउन्ट। त्यसपछि यता पनि पर्टिकुलर्स अमाउन्ट। पर्टिकुलर्स अमाउन्ट। सबैभन्दा पहिला प्रफिट एन्ड लस अकाउन्ट स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट भनेको हामीले ट्रेडिङ अकाउन्टबाट ग्रस प्रफिट डेबिट साइडमा पुगेन भने ग्रस प्रफिट, कहिलेकाहीँ क्रेडिट साइडमा पुग्दैन, क्रेडिट साइडमा नपुग्दा ग्रस लस भनेर निकालेको हुन्छ। यो क्वेसनमा के छ? ग्रस प्रफिट छ। ग्रस प्रफिट डेबिटमा हुन्छ। त्यसलाई यहाँ प्रफिट एन्ड लस अकाउन्टमा लाँदाखेरि क्रेडिटमा राख्नुपर्छ। यही केसमा ग्रस लस आयो भने क्रेडिट साइडमा हुन्छ, लाँदाखेरि डेबिट साइडमा लानुपर्छ। भनेपछि यहाँ के छ? डेबिटमा छ, यो कहाँ जान्छ? क्रेडिटमा जान्छ। बाई ग्रस प्रफिट भन्ने 4,57,000। 4,57,000
57,000 कपीहरू चेक गर्दाखेरि धेरै के भेटिन्छ भने 9,35,000 राखिरहनु भएको हुन्छ। टोटलको अमाउन्ट राखिरहनु भएको छ। टोटलको अमाउन्ट राख्ने होइन, ग्रस प्रफिटको अमाउन्ट कति छ त्यो ग्रस प्रफिटको अमाउन्ट हामीले राख्ने। अब त्यसपछि हामी जाउँ प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडबाट ग्रस प्रफिटबाट सुरु गर्छ। क्रेडिट साइड नै सक्यो हुन्छ। त्यस हेरौँ क्रेडिट साइड सक्नलाई हामीलाई इन्कम चाहिन्छ। इन्कमको आइटम इन्कम अफिस रिलेटेड इन्कमहरू क्रेडिट साइडमा, अफिस रिलेटेड एक्सपेन्सेसहरू डेबिट साइडमा पर्छ। इन्कमको आइटम के छ यो क्रेडिट साइडको लागि हामीले क्वेसनको क्रेडिट साइड नै हेरे हुन्छ। सबैभन्दा पहिला दिएको छ सेयर क्यापिटल भनेको छ ब्यालेन्स सिटमा पर्छ। यो 10% डिभेन्चर भनेको छ यो पनि ब्यालेन्स सिटमा। डिस्काउन्ट रिसिभ भनेको छ यहाँ पर्छ किनभने बाई डिस्काउन्ट रिसिभ। डिस्काउन्ट रिसिभ कति छ? डिस्काउन्ट रिसिभ भनेर दिएको छ हामीलाई क्वेसनमा 10,000 दिएको छ। 10,000 यहाँ पर्छ। डिस्काउन्ट रिसिभ भनेर दिएको छ 10,000 यहाँ पर्छ। अर्को बाई त्यहाँ इन्ट्रेस्ट इन्कम भनेको छ। इन्ट्रेस्ट इन्कम पनि यही पर्छ बाई इन्ट्रेस्ट इन्कम। हामीले कसैलाई पैसा दिएको थियो होला त्यहाँबाट आएको अमाउन्टलाई इन्ट्रेस्ट इन्कम भन्यो। इन्ट्रेस्ट इन्कमको पैसा छ 6,000। कति छ? इन्ट्रेस्ट इन्कम भनेको 6,000 छ। त्यसपछि अर्को पनि एउटा छ प्रोभिजन फर ब्याड डेब्ट भनेको छ। प्रोभिजन फर ब्याड डेब्ट्स भनेको छ क्रेडिट साइडमा दिएकोलाई पिएलको क्रेडिटमा राख्ने। प्रोभिजन फर ब्याड डेब्ट यसको अमाउन्ट दिएको छ हामीलाई। प्रोभिजन फर ब्याड डेब्टको अमाउन्ट 4,000 दिएको छ। 4,000लाई यहाँ राख्ने। त्यसपछि अर्को सेल्स भनेको छ। सेल्सलाई हामीले यहाँ राखिसकेका छौँ। अर्को दिएको छ क्रेडिटर्स। क्रेडिटर्स भनेको लायबिलिटी हो। ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्नुपर्छ। अब जाउँ हामी डेबिट साइडतिर। डेबिट साइडको लागि क्वेसनको पनि डेबिट साइड नै हेरे हुन्छ। अघि रेकर्ड भइसकेको आइटम रेकर्ड भइसक्यो। पिएल प्रोफेसनल अकाउन्ट र ब्यालेन्स सिटमा रेकर्ड हुने आइटम छोडेर बाँकी रहेको आइटम पिएल अकाउन्टमा हामी रेकर्ड गर्छौँ। अझै भन्दाखेरि अफिस रिलेटेड एक्सपेन्सेस एन्ड लसेस आर रेकर्डेड इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। ओपनिङ स्टक भइसक्यो, पर्चेज भइसक्यो, मेसिनरी फर्निचर, मेसिनरी, बिल्डिङ, डेब्टर्स यो चारैवटा एसेट्स हो ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। ट्याक्स पेड फर लास्ट इयरको ट्याक्स पेड पिएलए प्रोफेसनल अकाउन्टमा रेकर्ड हुन्छ। क्यास एसेट्स हो, क्यारेज इनवार्ड रेकर्ड भइसक्यो, वेजेस रेकर्ड भइसक्यो। अब छ स्यालेरिज भनेको छ। स्यालेरी यहीँ पर्छ भनेपछि टु स्यालेरिज। स्यालेरिजको भ्यालु कति दिएको छ? स्यालेरिजको अमाउन्ट दिएको छ 50,000 50,000। स्यालेरी कति छ? 50,000। एडिसनल इन्फर्मेसनमा केही दिएको हुनसक्छ। एडिसनल इन्फर्मेसनमा स्यालेरीको बारेमा केही पनि भनेको छैन। अर्को दिएको छ रेन्ट। रेन्ट दिएको छ 60,000 भनेपछि टु रेन्ट भनेको कति छ? 60,000 भनेको छ। मैले यसलाई अमाउन्टभित्र राखेँ। किन भित्र राखेँ भने तल एडिसनल इन्फर्मेसन नम्बर 2 के भनेको छ भने रेन्ट पेएबल फर 2 मन्थ भनेको छ। भनेको 2 महिनाको रेन्ट चाहिँ तिर्न बाँकी छ भनेर भन्यो। 2 महिनाको रेन्ट तिर्न बाँकी छ भनेर भन्यो। कति भनेर अमाउन्ट चाहिँ फाइन्ड आउट गरेन। अब हामीले के बुझ्नुपर्छ भनेदेखि फाइनल अकाउन्ट भनेको हामीले 1 वर्षको लागि प्रिपेयर गर्ने। 1 वर्षको ट्रान्जेक्सनलाई हामीले समराइज गरेर हेर्ने हो। 1 वर्षको इन्कमलाई राख्ने, 1 वर्षको एक्सपेन्सलाई राख्ने भनेपछि के हुन्छ 1 वर्षको राख्नुपर्छ यसमा। अब 2 महिनाको बाँकी छ भनेपछि रेन्ट भनेर तिरिसकेको 60,000 हो। यसमा चाहिँ अझै 2 महिनाको बाँकी छ भनेपछि 60,000 भनेको के हो? 60,000 भनेको चाहिँ 10 मन्थको हो, 10 महिनाको हो। कसरी? जम्मा 1 वर्षमा 12 महिना हुन्छ। 12 महिनामा 2 महिनाको बाँकी छ। पेएबल भनेको बाँकी, तिर्न बाँकी छ, तिर्नुपर्ने बाँकी छ भनेदेखि अब के गर्नु पर्यो भनेदेखि हामीले 60,000 भनेको डिभाइड बाई 10 गर्दा 6,000 आउँछ। यो भनेको के हो भनेदेखि 10 महिनाको चाहिँ 60,000। कसरी 10 महिनाको? 12 महिनामा 2 महिना बाँकी छ भनेपछि त बाँकी कति रह्यो? 10 महिना। 10 महिनाको 60,000 हो भने 1 महिनाको 6,000। अब कतिको बाँकी छ भने त 2 महिनाको बाँकी छ भनेपछि 2 महिनाको 6,000 × 2 गर्दाखेरि 12,000 भनेपछि के गर्नु पर्यो? एड आउटस्ट्यान्डिङ भनेर राखे हुन्छ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी। कुनै एक्सपेन्सेस तिर्न बाँकी छ भने हामी त्यसलाई एड गर्छौँ। या कुनै इन्कम रिसिभ गर्न बाँकी छ, अक्रुड छ या रिसिभेबल छ भने त्यसलाई हामी के गर्छौँ? त्यसलाई पनि एड गर्छौँ। एडभान्समा तिरिसकेका छ या एडभान्समा रिसिभ गरेको छ भने त्यसलाई चाहिँ हामी लेस गर्छौँ। प्रिपेड भन्छ जसलाई। ल यहाँ अब 12,000 जोड्नु पर्यो।
12,000 जोडेर कति भयो 72,000 भयो रेन्टको पैसा। जम्मा 60,000 दिएको छ रेन्टको पैसा। ट्रायल ब्यालेन्समा दिएको पैसा भनेको पेमेन्ट गरिसकेको पैसा हो, तिरिसकेको 60,000 हो, जुन चाहिँ जसमा 2 महिनाको अझै बाँकी छ भनेपछि जहिले पनि 1 वर्षको हुन्छ। 1 वर्षमा 2 महिना बाँकी, 2 महिना घटाउँदा 1 वर्षमा 12 महिना, 12 मा 2 घटाउँदा 10 महिना भनेपछि 60,000 भनेको 10 महिनाको हो। 1 महिनाको भनेको 6,000। 60,000 डिभाइड बाई 10 गर्दा 6,000 आउँछ अनि इन्टु 2 गर्दा कतिको आयो 2 महिनाको आयो। त्यो आउटस्ट्यान्डिङ भयो। पेबल भनेको छ पेबल ड्यू आउटस्ट्यान्डिङ अनपेड भनेको के हो सबै एड गर्नुपर्छ। अब रेन्ट पछि चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा कति छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 38,000 छ। 38,000 यसको एडिसनल इन्फर्मेसन केही पनि भनेको छैन। त्यसपछि अर्को छ सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेस छ 32,000 टु सेलिङ एक्सपेन्सेस। सेल्स गर्दा लागेको एक्सपेन्सेसलाई सेलिङ एक्सपेन्सेस छ। यसको भ्यालु छ 32,000 32,000 32,000 सेलिङ एक्सपेन्सेस पनि भयो। त्यसपछि इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट भनेको हाम्रो एसेट्स हो। ब्यालेन्स सिटको एसेट साइडमा लगाएर राख्नुपर्छ इन्भेस्टमेन्ट हेडिङभित्र। त्यसपछि अर्को दिएको छ इन्ट्रेस्ट भनेर दिएको छ 10,000 टु इन्ट्रेस्ट भनेर दिएको छ 10,000। यसलाई मैले भित्र राखेँ। किन भित्र राखेँ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा त केही पनि भनेको छैन। एडिसनल इन्फर्मेसन केही पनि नभने पनि मैले यो अमाउन्टलाई इन्ट्रेस्टको अमाउन्टलाई भित्र राखेँ। किन भन्ने कुरा म बुझाउँछु हेर्नुहोस् है त। डेबिट साइडमा इन्ट्रेस्ट छ। इट मिन्स यसलाई इन्ट्रेस्ट पेड भनेर बुझ्नु पऱ्यो। के हो? इन्ट्रेस्ट पेड भनेर बुझ्नु पऱ्यो। इन्ट्रेस्ट के को तिर्ने हो भन्दाखेरि दुईवटा कुराको इन्ट्रेस्ट हुन्छ। कि त लोन लिएको छ भने इन्ट्रेस्ट तिर्नुपर्छ, कि त डिभेन्चर इस्यु गरेको छ भने डिभेन्चरको इन्ट्रेस्ट पे गर्नुपर्छ। र कुनै आइटमको अगाडि यहाँ के भनेको छ क्वेसनले 10% डिभेन्चर भनेर दियो। 10% डिभेन्चर भनेर क्रेडिट साइडमा कति पैसा दिएको छ? 1 लाख दिएको छ। 1 लाख दिएको छ। कति छ? 1 लाख। अब हेर्नुहोस् है, अगाडि यसरी 10% भनेर दिएपछि कुनै आइटमको अगाडि पर्सेन्ट दियो भने हामीले के बुझ्नुपर्छ? देयर इज समथिङ हिडन इन द्याट पर्सेन्ट। त्यो पर्सेन्टमा केही कुरा लुकेको छ, हिडन छ भन्ने बुझ्नुपर्छ। भनेको यो 10% डिभेन्चर भनेको हामीले डिभेन्चर इस्यु गरेको छ, हाम्रो कम्पनीले डिभेन्चर इस्यु गरेको छ र त्यो डिभेन्चरको पर इयर 1 वर्षको 10% को दरले डिभेन्चरको यो अमाउन्टको 10% को दरले डिभेन्चरको इन्ट्रेस्ट चाहिँ पे गर्नुपर्छ। भनेको 1 लाखको 10% भनेको कति हुन्छ? 10,000 हुन्छ। भनेपछि 10,000 चाहिँ हाम्रो पिएल अकाउन्टमा एज अ इन्ट्रेस्ट देखिनु पर्यो। देखाएको छ छैन? हेर्नु त, इन्ट्रेस्ट भन्दा 10,000 छ। कहिलेकाहीँ यो अमाउन्ट के हुन्छ? 3,000 भनेर दिन्छ। इन्ट्रेस्ट भन्दा 3,000 दियो भनेदेखि जम्मा तिर्नुपर्ने 10,000 हो। कसरी थाहा भयो? यो पर्सेन्टले गर्दा थाहा भयो। पर्सेन्टले के देखायो भनेदेखि 10,000 तिर्नुपर्ने रहेछ भनेर थाहा भयो। 10% भएकोले गर्दाखेरि 1 लाखको 10% भनेको 10,000। 10,000 तिर्नुपर्ने छ भनेर थाहा भयो। यहाँ कहिलेकाहीँ इन्ट्रेस्ट भनेर 3,000 दियो भने अझै तिर्न बाँकी कति छ त? हामी त्यसलाई के गर्छौँ? एड गर्छौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 7,000 गरेर यतापट्टि 10,000 देखाउँछौँ। भनेको एट एनी कस्ट जुनसुकै कन्डिसनमा पनि पिएल अकाउन्टको डेबिट साइडमा यो रेटसँग मिल्ने खालको रेटसँग मिल्ने अमाउन्ट चाहिँ एज अ इन्ट्रेस्ट देखिनुपर्छ। यो दुईवटा कुरामा हुन्छ। एउटा डिभेन्चरमा हुन्छ, अर्को लोन या ब्याङ्क लोन भनेर अगाडि पर्सेन्ट दिएको छ भने मात्रै हामीले खोज्नुपर्छ है। अगाडि पर्सेन्ट दिएको छैन भने केही पनि गर्नु पर्छ। यहाँ इन्ट्रेस्टको अमाउन्ट भनेर 10,000 दिएको छ, यसलाई केही पनि गर्नु परेन। 10,000 भन्दा कम हुन्थ्यो भनेदेखि चाहिँ हामीले के गर्नु पर्थ्यो? एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर राख्नु पर्थ्यो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको तिर्न बाँकी इन्ट्रेस्ट। 1 लाखको 10% भनेको 10,000। यो चाहिँ वर्षै पछि तिर्नुपर्छ। अब तिरेको कति देखाएको छ त? ट्रायल ब्यालेन्समा दिएको भनेको क्वेसनमा दिएको भनेको तिरेको पैसा देखायो भनेपछि इन्ट्रेस्ट भनेर 10,000 दिएको छ। डेबिट साइडमा इन्ट्रेस्ट पेड हो 10,000 दिएको छ। यसको अर्थ चाहिँ 10,000 तिरिसकेको छ। जस्तै यहाँ 6,000 हुन्थ्यो भने हामीले 4,000 एड आउटस्ट्यान्डिङ गर्नुपर्छ। जसरी हुन्छ हामीले के गर्नु पर्यो? 10,000 बनाउनु पर्यो। कहिलेकाहीँ बढी तिरेको चाहिँ देखाउँदैन, कम तिरेको देखाउन सक्छ। जस्तै 7,000 तिरेको छ भने 3,000 के गर्नु पर्यो? एड गर्नु पर्यो। अब यहाँ चाहिँ त्यो कन्डिसन पनि रहेन।
ल त्यसपछि इन्ट्रेस्ट पनि सक्यो। त्यसपछि एडिसनल इन्फर्मेसनमा हेरौँ क्लोजिङ स्टक एकचोटि यहाँ आइसकेको छ, अर्कोचोटि हामी ब्यालेन्स सिटमा राख्छौँ। त्यसपछि रेन्ट पेएबल हामीले यहाँ एड गरिसकेका छौँ आउटस्ट्यान्डिङ भनेर। त्यसपछि थर्डमा छ डेप्रिसिएट मेसिनरी एन्ड फर्निचर बाई 10% भनेपछि मेसिनरी र फर्निचरको भ्यालुलाई चाहिँ राख्ने होइन, हामीले मेसिनरी र फर्निचरको डेप्रिसिएसनको अमाउन्टलाई चाहिँ राख्ने। जस्तै कतिपयले के गर्नुहुन्छ भनेदेखि टु मेसिनरी भनेर राख्नुहुन्छ, लेस डेप्रिसिएसन गरेर राख्नुहुन्छ। त्यसरी चाहिँ ब्यालेन्स सिटमा राख्ने हो है। यहाँ चाहिँ के गर्ने भनेदेखि टु डेप्रिसिएसन भनेर राख्ने, टु डेप्रिसिएसन अन केमा भनेको छ। सुरुमा मेसिनरीको काटौँ, मेसिनरीमा चार्ज गरौँ। यो मेसिनरीको डेप्रिसिएसन भनेको द्याट इज द लस फर द अर्गनाइजेसन, अर्गनाइजेसनलाई के हो लस हो। कति छ 10% भन्यो, माथि मेसिनरीको भ्यालु छ 1,28,000, 1,28,000 को 10% भनेको 12,800, 12,800। अर्को पनि छ टु डेप्रिसिएसन अन फर्निचर, फर्निचरको पनि भनेको छ क्वेसनले डेप्रिसिएसन अन फर्निचर। फर्निचरको डेप्रिसिएसन कति छ, यसको पनि 10% भनेको छ। फर्निचरको भ्यालु छ 1,50,000, 1,50,000 छ। 1,50,000 को 10% भनेको कति हुन्छ 15,000। ल 15,000 भएपछि सक्यो। डेप्रिसिएसनको अमाउन्ट मात्रै यहाँ राख्ने, मेसिनरी फिक्स एसेट्सको भ्यालुलाई यहाँ राख्न मिल्दैन। ल यति भइसकेपछि हाम्रो सक्यो पिएल अकाउन्ट सक्यो। अब हेरौँ हामीले यसलाई पनि दुवै साइडलाई इक्वल बनाउने हो। इक्वल हुँदैन, इक्वल बनाउनु पर्छ है। इक्वल बनाउनलाई के गर्ने, सबैभन्दा पहिला कुन साइडमा बढी छ त्यो एकचोटि जोडेर हेर्ने। कुन साइडमा बढी छ एकचोटि हेरौँ। 4,57,000 प्लस 10 छ 16, 10 20 20 भनेपछि 4,77,000 क्रेडिट साइडमा छ। यतापट्टि लेखिरहेको मैले क्रेडिट साइडमा छ 4,77,000, 457, 10 68, 10 77। यतापट्टि कति छ 50,000, यो भयो 72,000 प्लस 38,000 प्लस 32,000 प्लस 10,000 प्लस 12,800 प्लस 15,000 गर्दा 2,29,000, 2,29,000 कति छ 800, 2,29,800 चाहिँ डेबिट साइडमा रहेछ। अब कुन साइडमा बढी भयो त, क्रेडिट साइडमा बढी भयो। क्रेडिट साइडमा कति बढी छ भन्दाखेरि एक बढी भएको अमाउन्ट चाहिँ पहिला दुवै साइडमा राख्ने। कति छ 4,77,000, 4,77,000 यहाँ पनि राख्नु पर्यो 4,77,000। अब 4,77,000 बाट यो 2,29,800 घटाउनु पर्यो। 2,29,800 माइनस 2,47,200 पुगेन। कति पुगेन 2,47,200। यसलाई नपुगेको पैसालाई डेबिट नपुगेन भने हामी यसलाई नेट प्रफिट भन्छौँ। नेट प्रफिट भन्छौँ। क्रेडिटमा पुगेन भने हामी के भन्छौँ नेट लस भनेर यतापट्टि राख्छौँ। यति पुगेन, नपुगेको पैसा हामीले डेबिटमा राख्यौँ नेट प्रफिट भनेर। कति 2,47,000, 2,47,200 नपुगेको पैसा राख्यौँ भनेपछि पिएल अकाउन्ट पनि सक्यो। नेट प्रफिट कति आयो 2,47,200 नेट प्रफिट आएर पिएल अकाउन्ट पनि सक्यो। अब हामी जान्छौँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा सायद यहीँ पनि हट्छ होला प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट त। ल मैले यसलाई थोरै अलिक टाइटली गरेँ भनेदेखि प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट यहीँ पनि गर्छ। त्यसपछि र कुनै मेटर ब्यालेन्स सिटमा होला। ल फर्मेट उस्तै हुन्छ। माथि हेडिङ लेख्ने प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट अफ डट फर द इयर इन्डेड, फर द इयर इन्डेड। यसपछि पनि डट फर्मेट सेम, पर्टिकुलर्स डेबिट, पर्टिकुलर्स अमाउन्ट यो डेबिट साइड। त्यसपछि यहाँ भयो। त्यसपछि ल यतापट्टि भेटेँ मैले यो क्रेडिट साइड, पर्टिकुलर्स डेबिट साइडमा पर्टिकुलर्स अमाउन्ट
क्रेडिट साइडमा पनि पर्टिकुलर्स अमाउन्ट अब सानो फर्मेटमा आछु। अब प्रॉफिट एन्ड लस एन्ड प्रोफिट अकाउन्ट स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट भनेको हामीलाई क्वेसनले ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट पीएल अकाउन्ट या रिटेन अर्निङ भनेर दिएको हुन्छ। त्यसलाई यहाँ क्रेडिट साइडमा राख्ने, क्रेडिट साइडमा केमा राख्ने बाई ब्यालेन्स बीडी भनेर राख्ने। यो राखेपछि सुरु हुन्छ। यो कहाँबाट आयो प्रॉफिट एन्ड लस पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिएको छ 1,70,000। यही क्वेसनमा कति दिएको छ 1,70,000 यही क्वेसनमा दिएको छ। त्यसपछि फर्स्ट सेकेन्ड अर्को भनेको हामीले प्रॉफिट एन्ड लस अकाउन्टबाट नेट प्रॉफिट एन्ड नेट लस निकाल्छौँ। क्रेडिट साइडमा पुगेन भने नेट लस, डेबिट साइडमा पुगेन भने के गर्छौँ नेट प्रॉफिट निकाल्छौँ। अब यसलाई पनि सेकेन्डमा लगेर राख्ने। अब के गर्छौँ क्रेडिटमा लगेर राख्ने। डेबिटमा छ क्रेडिटमा छ भनेदेखि डेबिटमा, अहिले नेट प्रॉफिट क्रेडिटमा डेबिटमा छ यसलाई क्रेडिटमा लगेर राख्नुपर्छ। बाई के गर्ने अब नेट प्रॉफिट गर्ने। नेट प्रॉफिट कति छ 2,47,200 2,47,200 नेट प्रॉफिट आयो। अब त्यसपछि हामी जाउँ डेबिट साइडमा। डेबिट साइडमा लास्ट इयरसँग रिलेटेड केही छ भने राख्ने। ट्याक्स पेड फर लास्ट इयर भनेर दिएको छ। ट्याक्स पेड लास्ट इयरलाई यसमा राख्ने। ट्याक्स पेड लास्ट इयर कति दिएको छ भनेदेखि ट्याक्स पेड फर लास्ट इयर भनेर दिएको छ हामीलाई यहाँ 3,000 दिएको छ। यो 3,000लाई राख्ने, यो 3,000लाई यहाँ राख्ने। अर्को यसमा इन्टरिम डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, क्यास डिभिडेन्ड यस्तो खालको कुनै डिभिडेन्ड भन्ने वर्ड दिएको छ र ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दिएको छ भने त्यसलाई राख्ने। यहाँ हामीलाई क्वेसनले एडिसनल इन्फर्मेसन नम्बर 4 मा ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ, त्यसलाई पनि डेबिट साइडमा राख्ने। ट्रान्सफर टु जीआर जेनरल रिजर्भ सर्टमा लेखेँ मैले। ट्रान्सफर टु जीआर भनेको ट्रान्सफर टु जेनरल रिजर्भ भनेको छ 20,000 दिएको छ। 20,000 दिएको छ, यसलाई यहाँ राख्ने। अर्को प्रपोज डिभिडेन्ड भनेर दिएको छ टु प्रपोज डिभिडेन्ड PROPOSED डिभिडेन्ड। प्रपोज डिभिडेन्ड भनेर कति दियो प्रपोज डिभिडेन्ड भनेर दिएको छ प्रपोज फाइनल डिभिडेन्ड ₹50,000 भनेर दिएको छ। यो 50,000लाई यहाँ राख्ने। यति गरिसकेपछि हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने आइटम पनि सक्यो। यसलाई पनि के गर्ने दुवै साइडलाई इक्वल बनाउने। दुवै साइडलाई इक्वल के गर्ने बनाउने। अब कुन साइडमा बढी हुन्छ त्यो हेरौँ भनेपछि क्रेडिट साइडमै बढी हुन्छ 2,47,200 प्लस 1,70,000 भनेपछि 4,17,200 यता भयो। 4,17,200 यता पनि हामीलाई कति चाहियो 4,17,200। कति पुगेन नपुगेको पैसालाई हामी के भन्छौँ यहाँ टु सरप्लस भन्छौँ। क्रेडिटमा पुगेन भने बाई डेफिसिट भनेर राख्ने। कति पैसा पुगेन त हो त्यसबाट 4,17,200 बाट यो बाँकी रहेको सबै घटाउँ माइनस 50 20 70 73 73,000 गर्दा 3,44,200 कति आयो 3,44,200 3,44,200 के आयो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा हामीले के निकाल्यौँ सरप्लस भनेर निकाल्यौँ। अब यसपछि हामी केमा जान्छौँ ब्यालेन्स सिटमा जान्छौँ। यही क्वेसनको अब हामी कसरी गर्छौँ ब्यालेन्स सिट सल्भ गर्छौँ। ब्यालेन्स सिटको सबभन्दा पहिला के गरौँ फर्मेट बनाऊँ। ब्यालेन्स सिटको फर्मेट बनाउनलाई मैले यतापट्टि प्रॉफिट एन्ड लस अकाउन्टलाई मेट्ने। यतापट्टि हामी के गर्छौँ ब्यालेन्स सिट। ल एकचोटि राम्रोसँग हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। कहीँ कति केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला है। कुनै केही बुझाउनु पर्ने छ क्लियर गर्नुपर्ने छ भनेदेखि त्यसपछि म अब सुरु गर्छु ब्यालेन्स सिट। अब हामी सुरु गरौँ ब्यालेन्स सिट। अब हामी सुरु गरौँ ब्यालेन्स सिट। ट्रेडिङ अकाउन्ट पनि अलिकति गयो। ब्यालेन्स सिट सकिसकेपछि हाम्रो फाइनल अकाउन्टसम्मको सबै टपिक सक्यो। यानि एक्जाम 2082 को लागि चाहिने फाइनल एक्जामसम्मको सबै पार्ट परेको फाइनल अकाउन्टसम्मको सबै पार्ट सक्यो। अथि लेख्ने ब्यालेन्स सिट अफ
ब्यालेन्स सिट अफ डट डट डट। अब यसमा फर द इयर इन्डेड हुँदैन, यसमा चाहिँ एज अन हुन्छ है। फर द इयर इन्डेड हुँदैन, यसमा एज अन हुन्छ एउटा कुरा। अर्को कुरा यसमा डेबिट र क्रेडिट पनि हुँदैन। ब्यालेन्स सिट इज अ स्टेटमेन्ट नट अकाउन्ट, त्यही भएर एउटा स्टेटमेन्ट हो, अकाउन्ट होइन। अकाउन्ट भएकोले गर्दाखेरि यसमा फर द इयर इन्डेड होइन, डेबिट र क्रेडिट हुँदैन। फर द इयर इन्डेड नहुनुको रिजन भनेको चाहिँ पोइन्ट अफ टाइम र पिरियड अफ टाइम भन्ने कुराले म्याटर गर्छ। पोइन्ट अफ टाइम र पिरियड अफ टाइम भन्ने कुराले म्याटर गर्छ भनेको अकाउन्टहरूले चाहिँ 1 वर्षभरिको ट्रान्जेक्सनलाई समराइज गर्छ भने यो ब्यालेन्स सिटले चाहिँ के गर्छ भनेदेखि 1 वर्षभरिको ट्रान्जेक्सनलाई समराइज नगरिकन एउटा स्पेसिफिक डेमा बिजनेसको कुनै कम्पनीको कुनै अर्गनाइजेसनको फाइनान्सियल पोजिसन के छ त्यो फाइनान्सियल पोजिसनलाई सो गर्ने काम गर्छ। भनेपछि अगाडिको साइडलाई हामी भन्छौँ क्यापिटल एन्ड लायबिलिटिज, क्यापिटल एन्ड लायबिलिटिज, त्यसपछि यतापट्टि अमाउन्ट, अनि त्यसपछि यो साइड भनेको एसेट्स अमाउन्ट। ल अब हामी सुरु गरौँ क्यापिटल एन्ड लायबिलिटी साइडबाट। यसमा चाहिँ हेडिङ वाइज छुट्याएर राख्नुपर्ने हुन्छ। नम्बर 1 मा छ सेयर क्यापिटल भन्ने हेडिङ छ। नम्बर 1 मा के छ सेयर क्यापिटल भन्ने छ। सेयर क्यापिटलमा क्वेसनमा हामीलाई सेयर क्यापिटल नै भनेर दिएको छ 3 लाख। यही 3 लाख सेयर क्यापिटललाई राखेर स्टार्ट गरौँ। के राखौँ सेयर क्यापिटल नै भनेको छ, यो भित्र पर्ने सेयर क्यापिटल कति छ 3 लाख। ल अरू के आइटम, अरू यसमा पर्ने आइटम जस्तै के भन्छ कल्सन एरियर, कल्सन एडभान्स, सेयर फर्फिचर, यस्तो खालको आइटमहरू दिएको छ भने त्यो पर्छ। त्यस्तो आइटम केही पनि दिएको रहेनछ, केही पनि दिएको छैन भनेपछि नम्बर 2 मा हामी अर्को रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङ राख्छौँ। के राख्छौँ रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लसमा राख्छौँ हामी। नम्बर 2 मा रिजर्भ एन्ड सरप्लस यो हेडिङ हो। अब रिजर्भ एन्ड सरप्लसमा पर्ने आइटमहरू हेर्दै जाउँ। अब हामी यो लायबिलिटी साइड क्यापिटल लायबिलिटी साइड गर्दैछौँ भने हामीलाई क्वेसनको क्रेडिट साइड मात्रै हेरे हुन्छ, ट्रायल ब्यालेन्सको क्रेडिट साइड मात्रै हेरे हुन्छ। अब यसमा रिजर्भ एन्ड सरप्लसमा पर्ने आइटम क्वेसनमा त केही पनि दिएको छैन, तर हामी यसलाई के राख्छौँ भनेदेखि हामी राख्छौँ हामी रिजर्भको यहाँ चाहिँ ट्रान्सफर टु जेनरल रिजर्भ भनेपछि यसलाई यहीँ राख्छौँ। ट्रान्सफर किन यसलाई राखेको भनेदेखि यो एडिसनल इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन दिएको आइटम 2 ठाउँ रेकर्ड हुनुपर्छ। त्यो भएर एउटा पिएल प्रोफेसनमा भयो, अर्को यहाँ भयो। ट्रान्सफर टु जिआर जेनरल रिजर्भ भनेको कति छ 20,000, यो एउटा भयो। अर्को यो रिजर्भको पार्टबाट भयो। सरप्लस भनेको यो सरप्लस आउँछ फेरि, भनेपछि सरप्लस कति छ 3,44,200, 3,44,200। यो यताबाट यता ल्याउने कुरा चाहिँ धेरैले बिर्सिनुहुन्छ। ट्रेडिङबाट पिएलमा लाने, पिएलबाट पिएलआई प्रोफेसन लाने, पिएलआई प्रोफेसनबाट ब्यालेन्स सिटमा लाने कुरा चाहिँ धेरैले बिर्सिनुहुन्छ। त्यसपछि नम्बर 3 मा छ मोर्गेज लोन, सेक्युर्ड लोन। सेक्युर्ड लोन भित्र लोन, डिभेन्चर, बैंक लोन, मोर्गेज लोन यस्तो खालको आइटमहरू पर्छ। अब हामीलाई क्वेसनले के दिएको छ 10% डिभेन्चर भनेर 1 लाख दिएको छ। कति दिएको छ 10% डिभेन्चर भनेर दिएको छ 1 लाख। 1 लाख चाहिँ डिभेन्चरको भ्यालु दिएको छ। त्यसै अरू यसमा पर्ने केही पनि छैन। अर्को भनेको नम्बर 4 मा अनसेक्युर्ड लोन राखौँ। अनसेक्युर्ड लोन यो पनि हेडिङ भयो। यो अनसेक्युर्ड लोनमा पर्ने आइटम भनेको बैंक ओभरड्राफ्ट छ भने बैंक ओभरड्राफ्टलाई, अरू सर्ट टर्म लोनहरू केही दिएको छ भनेदेखि त्यो सर्ट टर्म लोनहरूलाई यसमा राख्नुपर्छ। भनेपछि यसमा केही पनि दिएको छैन, बैंक ओभरड्राफ्ट या अरू कुनै सर्ट टर्म लोनहरू दिएको छैन, यसलाई हामी राखौँ 0। अब नम्बर 5 मा करेन्ट लायबिलिटी एन्ड प्रोभिजन, यसमा क्रेडिटर्स अनि त्यसपछि कुनै एक्सपेन्सेसहरू पेड गर्न बाँकी छ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू यसमा पर्छ। अब हामीलाई यहाँ के दिएको छ एउटा दिएको छ क्रेडिटर्स भनेर दिएको छ। क्रेडिटर्सको भ्यालु दिएको छ 54,000।
के गर्नु अब यहाँ क्रेडिटर्स छ 54,000 नम्बर 5 को हेडिङमा क्रेडिटर्स। अरू क्वेसनमा त केही पनि छैन, तर एडिसनल इन्फर्मेसनमा दिएको छ रेन्ट पेबल फर 2 मन्थ र प्रपोज डिभिडेन्ड यसैमा पर्छ। आउटस्ट्यान्डिङ रेन्ट भनेर राखौँ, आउटस्ट्यान्डिङ रेन्ट 6,000 2 महिनाको भनेपछि यो 12,000 थियो, हामीले अघि पिएल अकाउन्टमा राखिसकेका छौँ 12,000 भनेर। त्यसपछि अर्को प्रपोज डिभिडेन्ड राखौँ, प्रपोज डिभिडेन्ड पनि यही पर्छ। प्रपोज डिभिडेन्ड कति छ 50,000 छ, यसलाई पनि यहाँ राखौँ 50,000। त्यसपछि अरू आइटम केही पनि दिएको छैन, अरू आइटम केही पनि बाँकी छैन यसमा रेकर्ड हुने। अब भनेपछि हामी यो साइड सक्यो, अब हामी जाउँ एसेट साइडमा। एसेट साइडमा सबभन्दा पहिला फिक्स एसेट्स, सबभन्दा पहिला एसेट साइडमा के हुन्छ नम्बर 1 मा फिक्स एसेट्स ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, फिक्सचर, इक्विपमेन्ट, भेहिकल यस्तो खालको आइटमहरू यहाँ पर्छ। सुरुमै दिएको छ हामीलाई ओपनिङ स्टक परचेस र त्योभन्दा पछाडि फर्निचर भनेर दिएको छ 1,50,000 फर्निचर भनेर दिएको छ, फर्निचर 1,50,000। अब के गर्ने यसमा डेप्रिसिएसन दिएको छ, डेप्रिसिएसनलाई के गर्ने घटाउने, डेप्रिसिएसन 10% भनेको छ 1,50,000 को 10% भनेको 15,000, यो घट्दा भयो 1,35,000 1,35,000। त्यसपछि अर्को के दिएको छ मेसिनरी भनेर दिएको छ, मेसिनरीको पनि डेप्रिसिएसन छ, मेसिनरी 1,28,000। यसलाई के गरौँ लेस, यसको पनि के गरौँ डेप्रिसिएसन, यसको पनि 10% छ 12,800 1,28,000 मा 12,800 गर्दा कति हुन्छ 1,28,000 माइनस 12,800 गर्दाखेरि 1,15,200 1,15,200 घटाउनु पर्ने आइटम लेस गर्नुपर्ने आइटमलाई जहिले पनि ब्राकेटमा राख्ने भनेर नबिर्सिनु होला। त्यसपछि अर्को छ बिल्डिङ भनेर दिएको छ 3 लाख, बिल्डिङ पनि फिक्स एसेट्स हो, यहाँ बिल्डिङ 3 लाख, बिल्डिङको भ्यालु छ 3 लाख। नम्बर 1 को सक्यो, नम्बर 2 को अरू केही छैन होला, बिल्डिङ डेप्टर ट्याक्सपेड क्यास अरू केही पनि दिएको छैन। अब हामी जाउँ नम्बर 2 मा। नम्बर 2 मा हामीले राख्नुपर्छ इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्टै भनेर दिएको हुनुपर्छ क्वेसनमा। सेकेन्ड लास्टमा छ इन्भेस्टमेन्ट भनेर 2,10,000 दिएको छ, त्यसलाई राखौँ। इन्भेस्टमेन्ट भनेर कति दिएको छ, इन्भेस्टमेन्ट भनेर दिएको छ 2,10,000 2,10,000 इन्भेस्टमेन्ट भनेर दिएको छ, त्यसलाई राखौँ। त्यसपछि नम्बर 3 मा करेन्ट एसेट्स भनेर राखौँ। इन्भेस्टमेन्ट राखेको नम्बर 3 मा करेन्ट एसेट्स। ल अब करेन्ट एसेट्स छ भनेदेखि जस्तै क्यास, ब्याङ्क ब्यालेन्स, प्रिपेड एक्सपेन्सेसहरू, क्लोजिङ स्टक यस्तो खालको आइटमहरू यसमा पर्छ। अहिले दिएको छ हामीलाई डेप्टर्स पनि करेन्ट एसेट्स नै हो, डेप्टर्स भनेर दिएको छ 40,000। कति दिएको छ डेप्टर्स भनेर, डेप्टर्स दिएको छ 40,000। ब्याड डेप्ट है सँग घटाएर राख्नु पर्थ्यो, अहिले दिएको छैन ब्याड डेप्ट। अर्को छ क्यास भनेर दिएको छ 15,000, के दिएको छ क्यास भनेर दिएको छ, क्यास 15,000 15,000 क्यास थियो। त्यसपछि अरू भनेको अरू क्लोजिङ स्टक एडिसनल इन्फर्मेसन त्यहाँ एउटा क्लोजिङ स्टक भनेर दिएको छ 65,000। कति भनेको छ क्लोजिङ स्टक भनेर दिएको छ, क्लोजिङ स्टक 65,000, यो पनि भयो। अरू आइटम केही पनि दिएको छैन भनेपछि अरू सबै आइटम रेकर्ड भइसकेको छ। त्यसपछि नम्बर 4 मा लोन्स एन्ड एडभान्स, हेडिङ लेख्नु पर्यो लोन्स एन्ड एडभान्समा केही पनि छैन 0 छ। र नम्बर 5 मा मिसेलेनियस एक्सपेन्डिचर, मिसेलेनियस एक्सपेन्सेस या एक्सपेन्डिचर, मिसेलेनियस एक्सपेन्सेस भनेर राख्ने। यसमा पनि अन्डर राइटिङ कमिसन, प्रिलिमिनरी एक्सपेन्सेस यस्तो खालको आइटमहरू हुन्छ, यो केही पनि दिएको छैन। ल यति भइसकेपछि अब के गर्ने, अब दुवै साइडलाई हामीले के गर्नु पर्यो टोटल गर्नु पर्यो। दुवै साइडलाई टोटल गर्ने भनेको
एसेट साइड र क्यापिटल लायबिलिटी साइडलाई जोड्ने। अब यसमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ जहिले पनि दुवै साइड जोड्दाखेरि इक्वल आउनै पर्छ। हामीले इक्वल गराउने हैन, इक्वल आउनुपर्छ। इक्वल आउँछ आउँदैन हेरौँ ल। यो साइड जोडौँ पहिला। 1,35,000 प्लस 1,15,200 प्लस 3 2 5 5,10,000 5,10,000 सबै जोडेर हेरौँ। 40,000 प्लस 15,000 प्लस 65,000 भनेपछि 8,80,200। एन्सर पनि हामीलाई त्यति नै दिएको छ। यहाँ कति भयो 8,80,200 8,80,200 आयो। अब हामीले यो साइडमा पनि त्यति नै आउनुपर्छ, आउनै पर्छ। आयो भने हिसाब मिल्यो, आएन भनेदेखि हाम्रो कहीँ हिसाब बिग्रियो भनेर बुझ्नुपर्छ। सुरुमा छ 3 लाख प्लस 20,000 प्लस 3,44,200 प्लस 1 लाख, त्यसपछि प्लस 54,000 प्लस 12,000 प्लस 50,000 गर्दाखेरि कति आयो 8,80,200। 8,80,200 भनेपछि दुवै साइडमा के भयो बराबर आयो। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने ट्रेडिङ अकाउन्टमा डेबिट र क्रेडिट दुवै साइड बराबर हुँदैन, डेबिट र क्रेडिट दुवैलाई बराबर गर्नुपर्छ। इफ डेबिट साइडमा पुगेन भने त्यो बेला हामीले के लेख्नुपर्छ, डेबिट साइडमा पुगेको छैन भने ग्रस प्रॉफिट भनेर लेख्नुपर्छ, जुन हामीले यहाँ निकालेका छौँ। अघि निकाल्छ यतापट्टि त मेटेको छ, ग्रस प्रॉफिट भनेर निकाल्नुपर्छ। कहिलेकाहीँ क्रेडिट साइडमा पुग्दैन, क्रेडिट साइडमा पुगेन भने हामीले ग्रस लस भनेर निकाल्नुपर्छ। त्यसपछि कुरा गरौँ प्रॉफिट एन्ड लस अकाउन्टको। प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा पुगेन भने हामी प्रॉफिट एन्ड लस अकाउन्ट त छैन, डेबिट साइडमा पुगेन भने हामी नेट प्रॉफिट भनेर निकाल्छौँ। क्रेडिट साइडमा पुगेन भने हामी नेट लस भनेर निकाल्छौँ। र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा पुगेन भने हामी सरप्लस भनेर लेख्छौँ, हामीले लेखेका छौँ सरप्लस भनेर। र क्रेडिट साइडमा पुगेन भने हामी के गर्छौँ डेफिसिट भनेर निकाल्छौँ। अब अहिले यहाँ के छ डेबिट साइडमा पुगेन, त्यो भएर हामीले सरप्लस राख्यौँ। त्यसपछि ब्यालेन्स सिटको डेबिट र क्रेडिट हुँदैन। अगाडिको साइडलाई क्यापिटल एन्ड लायबिलिटी भन्छ, पछाडिको साइडलाई एसेट्स भन्छ। क्यापिटल एन्ड लायबिलिटी साइडको टोटल र एसेट साइडको टोटल के हुनुपर्छ, जहिले पनि इक्वल हुनै पर्छ। इक्वल बनाउने होइन है। अरूलाई चाहिँ हामीले योभन्दा 3टा ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, यो 3टालाई चाहिँ हामीले इक्वल बनाउने हो। तर हामीले ब्यालेन्स सिटलाई चाहिँ इक्वल बनाउनु पर्दैन। यसलाई जोड्दाखेरि यसको दुवै साइड चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ। आज हामीले डे 15मा यानी भी एक्जाम सोल्युसनको डे 15मा आइपुग्दासम्म आज हामीले फाइनल अकाउन्टसम्म सकेका छौँ। अब हामी डे 16मा हामी फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड, अझै तपाईँले बुझ्ने भाषामा मल्टिस्टेप भनेर बुझ्नुहुन्छ। मल्टिस्टेप डे 16मा मल्टिस्टेपको भिडियो सहित भेट्नेछौँ। त्यसको बेसिक कन्सेप्ट मल्टिस्टेप नछुटाउनु होला। 8 मार्क्समा सोध्छ हामीलाई क्वेसन, मल्टिस्टेपको क्वेसन। र यो 5 मार्क्समा सोध्छ। 5 मार्क्समा सोध्यो भने यो पुरै 5 मार्क्समा सोध्ने चाहिँ होइन। योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला। मैले यसलाई अझै कन्सेप्ट क्लियर होस्, अझै तपाईँलाई सहज होस्, इक्जाममा लेख्नलाई कन्टेन्ट अझै सहज होस्, कुन कहाँ पर्छ भन्ने थाहा होस् भन्ने हिसाबले एउटा कम्प्लिट एउटा ओल्ड इज गोल्डको एउटा कम्प्लिट क्वेसन लिएर सल्भ गरेको छु। यसलाई राम्रोसँग हेर्नु होला। त्यसपछि हामी नेक्स्ट क्लासमा हाम्रो मल्टिस्टेपवाला भिडियो फाइनान्शियल स्टेटमेन्ट मोडर्न मेथड लिएर फेरि भेट्नेछौँ। हस्, आजलाई यति नै, धन्यवाद।